हजुरलाई आज म घरमै सजिलै सँगले बेथुको सागको पिरो अचार बनाएर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो बेथुको साग बनाउन एकदमै सजिलो छ र स्वास्थ्यको दृष्टिले पनि यो एकदमै लाभदायक साग हो। मैले 400 ग्राम बेथुको सागलाई 3-4 चोटि राम्रोसँगले सफा पानीले धोएँ। साथसाथै हामीलाई चाहिन्छ 4 चम्चा भुटेको तोरीको तेल र भुटेर पिसेको तिल चाहिँ मैले 3 चम्चा जति लिएकी छु। हामीलाई चाहिन्छ गोलभेडा 2 वटा, रातो खुर्सानी 2 वटा जति, प्याज आधा जतिलाई मैले यसरी स्लाइस गरेँ र लसुन अदुवा थिचेर लिएँ मैले 2 चम्चा। लसुन अदुवा थिच्ने मात्रै हो, पेस्ट नै बनाइराख्नु चाहिँ पर्दैन यो अचारको लागि। साथसाथै रातो खुर्सानी आधा चम्चा र नुन चाहिँ मैले बिरे नुन लिएको छु 1/2 चम्चा। हजुरहरूले घरमै पाइने नुन लिनुभए पनि हुन्छ। र सुरुमा प्यानलाई मैले यसरी राखेँ र प्यानमा चाहिँ मैले यसरी पहिला गोलभेडालाई राखेँ। यो एकदम हेल्दी तरिकामा म हजुरहरूलाई बनाउन सिकाउँदैछु, एकदमै कम तेल युज गरेर। र त्यसपछि यसैको माथि मैले यो सागलाई राख्दैछु यसरी। यसलाई चाहिँ हामीले पानी नहालिकन नै बोइल गर्न लागेको हौँ। र यसरी राखिसकेपछि मैले ग्यासमा पकाएँ यसरी, र यसलाई 2-3 मिनट मजालसँगले पकाउनु पर्छ। एकैछिनपछि यसरी मैले चलाउन थालेँ। यो गोलभेडा तल राख्यौँ भने चाहिँ गोलभेडा छिट्टै गल्छ पनि। यो सागले चाहिँ हामीलाई कन्स्टिपेसन हुन दिँदैन। हजुरहरूलाई सुगर र हाई ब्लड प्रेसरको बिरामी छ भने पनि यसले एकदमै निर्मूल गर्न हेल्प गर्छ। हामीले दिनमा 200 ग्राम चाहिँ नियमित खान सक्छौँ बेथुको साग चाहिँ। यसरी अचार बनाएर खायौँ भने एकदमै स्पाइसी पनि हुन्छ र टेस्टी पनि हुन्छ। गोलभेडा हजुरहरूलाई अमिलो मनपर्छ भने अझै बढाउन सक्नुहुन्छ अचारमा। र यतिको भइसकेपछि 3 मिनट जति पकाइसकेपछि यसलाई साँध्न जाँदैछु म। मैले लसुन अदुवा राखेँ थिचेको वाला, प्याज राखेँ, साथसाथै मैले चाहिँ यो भुटेर पिसेको तिललाई पनि राखेँ। हजुरहरूसँग यो छैन भने भुटेर पिसेको भटमास पाउडर राख्नुभए पनि हुन्छ। बिरे नुन पनि राखेँ मैले, बिरे नुनले चाहिँ अचारमा एकदमै अथेन्टिक टेस्ट ल्याउँछ। रातो खुर्सानी राखेँ 1/2 चम्चा, पिरो मनपर्छ भने 2 चम्चासम्म हाल्न सक्नुहुन्छ। र यो भुटेको तोरीको तेल मैले 3-4 चम्चा राखेँ। हजुरहरूलाई हेल्दी तरिकामा खानु मन छ भने तेल नराख्दा पनि हुन्छ। र 2 वटा खुर्सानीलाई मैले हल्का पोलेर लिएकी छु, र एउटा सफा हातले मजाले यसलाई मिक्स गर्नुहोला। हजुरहरूले मिक्स गर्दाखेरि चम्चाले नगर्नुहोला है, सकेसम्म हातले नै मजाले मिक्स गर्नुपर्छ। यो तिल चाहिँ राम्रोसँगले मिक्स भएन भने त्यति मिठो हुँदैन। त्यही भएर मजासँगले हातले समय दिएर मिक्स गर्नुहोला। हजुरहरूले कागती पनि राख्न सक्नुहुन्छ, एकदमै अमिलो मनपर्छ भने। यो चाहिँ एकदम पिरोवाला खुर्सानी भएर मैले 1/2 चम्चा मात्र राखेकी हुँ। एकदमै सजिलोसँगले नै तयार हुन्छ बेथुको सागको अचार। यसलाई हजुरहरूले खाना, रोटी, नान, परौठा जेसँग खानुभए पनि हुन्छ। हेर्नुहोस् त कति खाउँ खाउँ लाग्दो सागको अचार तयार भइसक्यो। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु है त। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनुहोला है। र आज चाहिँ अब चाहिँ म टेस्ट गरेर पनि देखाउँदैछु हजुरहरूलाई कस्तो बन्यो भनेर। एकदमै टेस्टी बनेको छ हाम्रो अचार चाहिँ। हजुरहरूले पक्कै पनि आफ्नो किचनमा एकचोटि बनाएर खानुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। गुड बाई।